फेरि एकदमै दुःखद खबर आएको छ। रोज तामाङ अस्ति भर्खरै वाइबा बौद्ध दाईसँग कन्सर्ट गरेका गीत सँगै पर्फर्म गरेका रोज तामाङ दिदीको आज चाहिँ मृत्यु भयो भन्ने कुराहरू चाहिँ आइरहेको छ सोसियल मिडियातिर। आखिर के भएर मृत्यु भएको, कसरी भएको, कसैलाई थाहा छ भने भनिदिनु होला। र रोज तामाङ दिदी रेस्ट इन पिस। यति सानै उमेरमा हजुरले आफ्नो ज्यान गुमाउनु भयो, एकदमै दुःख लागेको छ, नराम्रो लागेको छ। अस्ति भर्खरसम्म हजुरले गीत गाइराख्नु भएको थियो, सबैजनाले हेरिरहेका थिए, रमाइरहेका थिए। तर आज एक्कासी यो खबर सुन्दाखेरि एकदमै नराम्रो लागेको छ। रोज तामाङ दिदी रेस्ट इन पिस, हजुरको आत्माले शान्ति पाओस्। एकदमै नराम्रो लागेको छ साँच्चै। हजुरको सङहरू सबैजनाले सुन्नुभएको थियो अस्ति भर्खरको पर्फर्म गरेको वाइबा बौद्ध दाईसँग। तर आज एक्कासी यो न्युज सुन्दाखेरि सबैजनाको मुटु दुखेको छ। रेस्ट इन पिस दिदी, हजुरको आत्माले शान्ति पाओस्।